हे गाइज, आज फेरि म नयाँ भिडियो लिएर आइसकेको छु Xiaomi 13 Pro को बारेमा। यो प्राइस सेगमेन्टमा अरू पनि धेरै फोन पाइन्छन्, जस्तै कि Samsung Galaxy S23 भन्दा अलिकति लो प्राइस छ र Google Pixel 7 Pro भन्दा पनि थोरै कम छ। तैपनि यसमा भनेको एकदमै फ्ल्यागशिप वाला फिचर्सहरू पाउन सकिन्छ, त्यसैले लाइक प्रोपर फ्ल्यागशिप फोन भन्न सकिन्छ। यो फोनको डिजाइनको कुरा गर्नुपर्दा एकदमै क्लिन सिटको डिजाइन पाउन सक्नुहुन्छ, तर आज मसँग भनेको चाहिँ व्हाइट कलरमा छ र यसमा भनेको GG भिक्टर्सको डिस्प्ले प्रोटेक्सन पाउन सक्नुहुन्छ। त्यसै गरी डिस्प्लेको कुरा गर्नुपर्दा हजुरले 6.7 इन्चको E6 AMOLED डिस्प्ले पाउन सक्नुहुन्छ। यो फोनमा सबै अलमोस्ट फिचर्सहरू पाउन सक्नुहुन्छ। QHD+ 120 हर्ट्जको रिजोल्युसन पाउन सक्नुहुन्छ। LPTO एडाप्टिभ रिफ्रेश रेट, 10 बिट कलर डेप्थ। यो फोनको डिस्प्लेमा कलर ग्रेडिङ पनि एकदमै बवाल पाउन सक्नुहुन्छ। त्यसै गरी हजुरले टाइपिङ गर्दा पनि एकदमै राम्रो भाइब्रेसन दिन्छ यो फोनले। यो फोनको नर्मल लागेको भनेको चाहिँ कर्भ डिस्प्लेले गर्दा घरिघरि यताउता टच भइरहेको हुन्छ। अपडेटको कुरा गर्नुपर्दा एन्ड्रोइड अपडेट र सिक्युरिटी अपडेटको कुरा गर्नुपर्दा अरू कम्पनी जस्तै Samsung, OnePlus र गुगलको कम्पेरिजनमा चाहिँ अलिकति थोरै पाउन सक्नुहुन्छ। हामीले धेरै पपुलर गेमहरू खेलेर पर्फर्मेन्स वाइज टेस्ट गऱ्यौँ र हजुरले देख्न सक्नुहुन्छ स्क्रिनमा ग्राफमा। हामीले गेम खेलिसकेपछि त लास्टमा हामीले गेन्सन इम्प्याक्ट खेलेर टेम्परेचर चेक गर्दा यसको चाहिँ अलिकति टेम्परेचर बेसी नै आएको थियो, जसमा अलिकति इस्यु देख्न सकिन्छ। हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ स्क्रिन टाइम पनि हामीले क्यालकुलेट गरेर मजाले ग्राफमा देखाइदिएको छौँ हजुरलाई जियोस् भनेर। ब्याट्रीको कुरा गर्नुपर्दा S23 र Xiaomi 13 Pro को चाहिँ कम्पेयर गर्न सक्यो र अरूको भनेको चाहिँ अलिकति बेटर पर्फर्मेन्स नै देख्न सकिन्छ ग्राफमा। यो फोनमा चार्जिङको कुरा गर्नुपर्दा 120 वाटको फास्ट चार्जिङ पाउन सक्नुहुन्छ। हजुरले चार्ज गर्दाखेरि 0 to 27 मिनटमा फुल 100% चार्ज हुन्छ। यो चोटि Xiaomi कम्पनीले लाइकासँग मर्ज गरेर एकदमै राम्रो क्यामेरा निकालेको छ। ट्रिपल क्यामेराको सेटअप पाउन सक्नुहुन्छ। मेन सेन्सरको कुरा गर्नुपर्दा 50 MP को पाउन सक्नुहुन्छ र अल्ट्रा वाइडको पनि 50 MP नै पाउन सक्नुहुन्छ र जुमिङ पनि 50 MP पाउन सक्नुहुन्छ। टेलिफोटो क्यामेराबाट टेस्ट गरेको पिक्चरहरू पनि हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। फर्स्टमा भनेको हामीले Samsung Galaxy S23 Plus र Xiaomi 13 Pro को पिक्चरहरू राखिदिएको छु। क्यामेरा र पर्फर्मेन्स वाइज कुरा गर्नुपर्दा Samsung S23 Plus नै बेटर छ Xiaomi 13 Pro भन्दा। तैपनि Xiaomi ले पनि एउटा राम्रो बेस्ट फ्ल्यागशिप फोन निकालेको छ। हजुरलाई कुन फोन मनपर्छ कमेन्ट गर्न नबिर्सिनु होला। कैसे करके मुझे चाहिए, इतना झिला मैं कभी नहीं लूंगा अपनी पूरी जिंदगी में जितना इसमें चिल्लाऊं। मुझे चाहिए ही चाहिए, तो लाइक मारो और अगर तुम लोग नए हो तो सब्सक्राइब करो। वो जो लाल वाला बटन है उस पर फूल फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूँ, मुझे पैसों के पीछे भागना है। बाय।